नमस्ते सम्पूर्ण भक्तजनहरूलाई स्वागत गर्दछु। म अरुण स्वामी। श्री स्वस्तानी व्रत कथा 18औं अध्याय श्रवणको लागि समस्त भक्तजनहरूलाई पुनः एकपटक स्वागत गर्दै सबैले यो पार्टी टिभीलाई माया गरिदिनु होला, सब्स्क्राइब गरिदिनु होला। यो श्री स्वस्तानी व्रत कथा मात्र नभइकन अन्य समयमा समेत विभिन्न यस्तै किसिमका धार्मिक कुरा लगायत अन्य मनोरञ्जनात्मक कार्यक्रमहरूको लागि पनि सब्स्क्राइब गरिदिँदै माया गर्दै जानुहोला र अन्य श्रोतागणसम्म चाहिँ यो कथा पुर्याइदिनको लागि सेयर गरिदिनु होला भन्दै म श्री स्वस्तानी व्रत कथा 18औं अध्याय वाचन गर्न गइरहेको छु। यो 18औं अध्यायको कथा सुरु गरौँभन्दा पहिला सुरुमा गरिने स्तुतिको लागि सबै भक्तजनहरूले फूल अक्षता र चन्दन लिएर हात जोड्नुहोला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्य स्तवैर्वेद साङ्गपद क्रमोपनिषदा गायन्ति यम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्ति योगिनी यशान्तन अविदु सुरासुर गण देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित चोरपु शुक्लम्बरामालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निधा पुस्तक धारा रुद्राक्ष माला करा भाग्य देवी बदनाम पूजे वस्तुमे त्रैलोक्य माता चिरम मुङ्क करोति वाचलं पङ्गुलं यत गिरं यत कृपा तमहं वन्दे परमानन्द माधवम। नमो भगवते तस्मै व्यासामित तेजसे यस्य प्रसाद पश्यामि नारायण कथा मिमां नारायणं नमस्कृत नरचैव नरोत्तम देवी सरस्वती व्यास ततो जय मुदिरहेत। यति पनि सबैले पुष्पाञ्जली पुस्तकमा चढाएर वक्ताले कथा भन्ने र श्रोताले एकचित्त भई कथा सुन्नु होला। श्री स्वस्तानी परमेश्वर व्रत कथा 18औं अध्यायमा महादेवले जालन्धरको लाई मार्नु भएको र जालन्धर महादेव बीच भएको लडाईँमा विजय हासिल गर्नुभएको र जालन्धरको पत्नी वृन्दाले विष्णुलाई छल गरेको भएर श्राप दिँदाखेरि विष्णु शिला भई बस्नु परेको सन्दर्भमा व्याख्या गरिएको छ। कथालाई अगाडि बढाउँ। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त मुनि। त्यसपछि महादेवले विष्णुलाई बिदा दिई जालन्धरसित युद्ध गर्न लाग्नुभयो। महादेव र जालन्धरको भयङ्कर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरण गरिसकेका हुनाले जालन्धर शक्ति क्षीण भई महादेवसित युद्ध गर्न नसकी आकाशमा गएर माया युद्ध गर्न लागे। महादेव पनि आकाशमा गएर युद्ध गर्न लाग्नुभयो। त्यसपछि जालन्धरको शक्ति क्षीण भएको जानी विष्णुले वृन्दाको सत्य डगाइसकेछन् भन्ने ठानी तेजिलो त्रिशूलले तिनै नेत्रबाट अग्निको ज्वाला निकाली क्रोधपूर्वक जालन्धरको छातीमा प्रहार गर्नुभयो। त्यस त्रिशूलको चोटले जालन्धर मरि अन्तपुरको चोकमा ठुलो शब्द गरेर पछारियो। त्यो चर्को शब्द सुनि वृन्दाले के को शब्द हो भनी हेर्न जाँदा आफ्नै स्वामी जालन्धर मरेको देखि अनेक प्रकारले विलाप गर्दै रुन लागिन्। हे स्वामी, मलाई यस्तो अवस्थामा एक्ली पारेर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल गर्दा तपाईँको यो गति भयो र मेरो यो अवस्था भयो। तपाईँ बिना म प्राण राख्न सक्दिनँ। तपाईँ जहाँ जानुभयो म पनि उहीँ जान्छु भन्दै केश फिजाई विष्णुको मुखमा हेरेर भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छली मेरो पतिव्रता धर्म नष्ट गरिदिनाले मेरो स्वामीको यो गति भयो। अब म तिमीलाई श्राप दिन्छु। झार हुनु परोस्, एक घाँस हुनु परोस्, 2 कल्पवृक्ष भएर रहनु परोस्, 3 ढुङ्गा भएर रहनु परोस्, 4 यति 4 थोक श्राप दिए भनी आफ्ना स्वामीसित सती गई वृन्दाले देह त्यागिन्। हे अगस्त मुनि, पतिव्रताको श्राप विष्णुलाई लाग्यो र झार हुनु परोस् भनेकोमा तुलसी भएर रहनु पर्यो, घाँस हुनु परोस् भनेकोमा कुश भएर रहनु पर्यो, कल्पवृक्ष हुनु परोस् भनेकोमा पिपल भएर रहनु पर्यो, ढुङ्गा हुनु परोस् भनेकोमा शालिग्राम भएर रहनु पर्यो। यसैले तुलसी, कुश, पिपल र शालिग्राम नारायण रूप हुन् भनेर सबैले पूजा गरेको कारण यही हो। हे मुने, पतिव्रता धर्म भनेको ठुलो धर्म हो। त्यसपछि वृन्दाको श्राप मोक्ष गर्न पृथ्वी तालमा जान्छु भने विष्णु भगवान पृथ्वीमा शालिग्राम, तुलसी, कुश र पिपल भएर रहनुभयो। हे अगस्त्य मुनि, ढुङ्गा हुनु परोस् भन्ने वृन्दाको श्रापले नारायण विष्णु भगवान आफ्नो कुनै अंशले शाली नदीको बगरमा आएर शिला भएर रहनुभयो। तिनै शिलालाई मानिसहरू शालिग्राम भन्दछन्। हे अगस्त मुनि, जो सधैँ शालिग्राम रूप नारायणको श्रद्धापूर्वक पूजा गर्ने गर्दछन् अनि निरन्तर ओम नमो भगवते वासुदेवाय यो 12 अक्षरी मन्त्र
या ओम वासुदेवाय नमः। यो 8 अक्षरी मन्त्र जपिरहन्छन् वा दिनहुँ 108 पल्ट बिहान बिहान जप्ने गर्दछन्। त्यस्ताले मरेपछि यमलोक वा यमराजको दूतहरूलाई देख्दैनन्, किनकि ती भक्तहरू सरासर विष्णुलोक जान्छन्। अथवा मरेपछि मुक्ति चाहनेहरूले चक्र बनेको शालिग्राम शिला चक्रमा दिनहुँ ओम वासुदेवाय नमः भन्दै चन्दन र फूलले विष्णुको पूजा गर्नु, किनकि त्यो शिला चक्रमा सारा पापलाई नाश गर्ने, नित्य पूजा गर्नेहरूलाई पुण्य दिने, मरेपछि मुक्ति दिलाउने त्यो शिलाग्राम शिला त्यस्ता शक्ति सम्पन्न विष्णुको वासस्थान हो। शालिग्राम शिलाको चक्रमा जो जन प्रतिदिन पूजा गर्छ त्यसले प्रत्येक दिन 1000 सूर्य यज्ञ गर्यो भने ठान्नु पर्दछ। ती जान्ने योग्य अनि अविनाशी परब्रह्म विष्णुलाई नित्य नमस्कार गर्दा जे पुण्य प्राप्ति हुन्छ, मनुष्यहरूलाई त्यही पुण्य शालिग्रामको नित्य पूजा गर्नाले पनि प्राप्त हुन्छ। अझै ठुल्ठुला काठमा आगो रहन्छ र कुनै मौकामा उसको शक्ति प्रकट हुन्छ। त्यस्तै प्रकारले हरि भगवान सर्वव्यापी हुनुहुन्छ तापनि शालिग्राममा उहाँको शक्ति प्रकाश प्रकट हुन्छ। हे अगस्त्य मुनि, जसले ठुला ठुला पाप गरेका छन्, जसलाई शुभ कर्मको अनुष्ठान गर्ने अधिकार छैन, त्यस्ताले पनि शालिग्रामको पूजा गर्ने गरे भने ती जन र नरक जान्दैनन्। विष्णु भगवान लक्ष्मी रमण गर्दा पनि त्यति प्रमोदित हुनुहुन्न अनि आफ्नो पुर बैठकमा पनि त्यति रमाउनुहुन्न जति शालिग्राम शिला चक्रमा सदा उहाँ रमाउनुहुन्छ। जुन व्यक्तिले शालिग्रामको शिलामा बनेको चक्रमा हरिको पूजा गर्छ, मानव उसले अग्निहोत्रीको आचरण गर्दै सागर पर्यन्तको भूमि दान गर्यो भने ठाने हुन्छ। मनुष्यले एकैपल्ट पनि शालिग्राम शिलाको पूजा गर्छ भने त्यसका सबै पापहरू जसरी सूर्योदय भएपछि अन्धकार नाश हुन्छ, त्यसै गरी नाश हुन्छ। हे अगस्त्य मुनि, जसले शालिग्राममा बनेको 12वटा शिलाचक्रको विधिपूर्वक पूजा गरेको छ, अब म तिमीलाई त्यसको प्रभाव बताउँछु, मन लगाएर सुन। सुवर्ण निर्मित कमलहरूद्वारा 12 कल्प पर्यन्त 12 कोटी शिवलिङ्गको पूजा गर्नाले जो फल मिल्छ, त्यो फल 12वटा शालिग्राम शिलाको पूजा गर्नाले एकै दिनमा मिल्छ। फेरि जो व्यक्ति भक्तिपूर्वक एकसाथ 100 शालिग्राम शिलाको पूजा गर्दछ, त्यो व्यक्ति हरिको लोक वैकुण्ठ धाममा विचार कालसम्म बसेर पृथ्वी तलमा जन्मी चक्रवर्ती राजा हुन्छ। काम क्रोध लोभले व्याप्त भएको जो कोही सज्जनले पनि शालिग्राम शिलाको पूजा गर्ने गर्यो भने त्यसका प्रभावले त्यो पनि हरिको लोक वैकुण्ठ धाममा जान्छ। जो मनुष्य सधैँ शालिग्राममा गोविन्दको पूजा गर्दछ, त्यो जन निश्चय नै प्रलय नभएसम्म अधोगतिमा प्राप्त हुँदैन। मनुष्यहरू बिना तीर्थ, बिना दान, बिना यज्ञ, बिना बुद्धि पनि शालिग्राम शिलाको पूजा गर्नाले मुक्तिमा प्राप्त हुन्छन्। शालिग्रामको हरिको पूजा गर्ने जन उग्र पापी नै भए पनि पछि उनको न नरकवास न गर्भवास हुन्छ, न त ऊ किरा फट्याङ्ग्रा आदि कुत्सित योनिमा नै जन्मन्छ। अर्थात् त्यस्तो तीर्थक योनि यानि त्यस्तो शरीर हुने योनिमा जाकिँदैन। दीक्षा, विद्यान र मन्त्र जान्नेवाला जो जन सधैँ शालिग्राममा विष्णुको पूजा गर्दछ भने त्यो जन वैष्णव धाममा जान्छ। शालिग्राम शिलाको जसले जो आफूलाई अभिषेक गर्दछ, मानव उसले सबै तीर्थहरूमा नुहाएको हुन्छ र सबै यज्ञहरूमा दीक्षित भएको हुन्छ। गङ्गा, गोदावरी, रेवा आदि जो मोक्ष दिने नदीहरू छन्, ती सब तीर्थसहित भएर शालिग्राम शिलाको जलमा निवास गर्दछन्। तसर्थ नाना प्रकारका नैवेद्यहरूले, फूलहरूले, दीपहरूले, चन्दनहरूले र स्तोत्र पाठ, बाजा गाजा गीत आदिहरूले शालिग्राम शिलाको पूजा गर्नुपर्दछ। कलियुगमा जो मनुष्य भक्तिपूर्वक शालिग्राम शिलाको उक्त विधानको पूजा गर्छ, त्यो मनुष्य हजारौं करोडौं वर्षसम्म हरिको निकटमा रमाउँदै रहन्छ। आफूले दर्शन गरिएका, पूजा गरिएका, स्तुति गरिएका करोडौं शिवलिङ्गहरूले जो फल मिल्छ, त्यो फल एउटै पनि शालिग्राम शिलामा गरिएको दर्शन, पूजन, स्तवनले प्राप्त हुन्छ। जो मनुष्यहरू शालिग्राम शिलाबाट उद्भव विष्णु लिङ्गमा एकपल्ट पनि पूजा गर्दछन्, ती जन अध्यात्म ज्ञान रहित भए पनि मुक्ति प्राप्त गर्दछन्। शालिग्राम शिलारूपी केशव भगवान जहाँ रहनुहुन्छ त्यही एक देवता सिद्ध र 14 भुवन रहन्छ। जो मनुष्य शालिग्राम शिलाको अगाडि रहेर पितृहरूको श्राद्ध गर्दछ, त्यस्ता पितृहरू तृप्त भएर 100 कल्पसम्म स्वर्गमा निवास गर्दछन्। जो मनुष्य नित्य प्रति शालिग्राम शिलाको जल पिउँदछ, त्यस्ताले हजारौं पल्ट पञ्चगव्य आचमन गर्नाले के प्रयोजन, अर्थात् केही प्रयोजन छैन। जुन ठाउँमा शालिग्राम शिला रहन्छ त्यहाँबाट चारैतिर 3 योजन अर्थात् 12 कोससम्म त्यो स्थान तीर्थ समान मानिन्छ। त्यहाँ गरिएको दान सबै करोड गुणा अधिक फलदायी हुन्छ। शालिग्राम शिलाको जल एवं
गोमती चक्रको जल यी दुवै जल मिसाएर जो मनुष्य रोजै पिउँछ र शरीरमा छर्कन्छ त त्यसको शरीर नै चक्रले चिन्हित भएको जस्तै हुन्छ। यसमा कुनै संशय छैन, जो चक्र संसारमा गुप्त रहन्छ त्यो चक्र यमलोकका धर्मराजालाई छोडेर अरू कसैले पनि देख्दैनन्। हरिभक्तहरूको चरणोदकको सेचनले यमराज भयभीत रहन्छन्। यसै कारण वैष्णवहरूको उत्तम घरमा जान आफ्नो दूतहरूलाई निषेध गरेका छन्। जो कोही नदीहरू सोझै समुद्रमा मिल्नेवाला छैनन्, घाम मासमा तिनमा स्नान गर्नाले त्रिरात्र व्रतको फल मिल्दछ। सोझै समुद्र भई मिसिने नदीहरूमा स्नान गर्नाले एक पक्ष व्रतको फल मिल्छ। समुद्रमै स्नान गर्नाले 1 महिने व्रतको फल मिल्छ। गोदावरीमा स्नान गर्नाले महिना व्रत गरेको फल मिल्छ। गङ्गामा स्नान गर्नाले 1 वर्ष व्रत गरेको फल मिल्छ। तर शालिग्राम शिलारूपी भगवानको चरणोदक कदले स्नान गर्नाले 12 वर्ष व्रत बसेको फल मिल्दछ। यदि माघ महिना स्नानका लागि शालिग्रामको पवित्र जल मिल्यो भने करोडौँ तीर्थको सेवाले केही प्रयोजन छैन। यो मनुष्य आमाका दुधका साथमै मिलाएर शालिग्राम शिलाको जल 1 थोपा मात्रै पनि पिउँछ भने त्यो मनुष्य मोक्ष हुन्छ। शालिग्राम शिलाको नजिकै 1 कोस वरिपरिको भूमिमा किरो पनि मर्यो भने त्यो पक्कै वैकुण्ठ लोकमा जान्छ। जो मनुष्य शालिग्राम शिलाको उत्तम चक्र दान गर्छ उसले पर्वतौँ जङ्गलसहितको भूमण्डलको दान गरेको फल पाउँछ। जो जन शालिग्राम शिलाको मोल लाउँछ, बेच्छ अथवा बेच्ने राय दिन्छ, अथवा जो मनुष्य उसको जाँचबुझ गर्छ, ती सबै नै मरेपछि प्रलय पर्यन्त नरकमा जाकिन्छन्। यसकारण शालिग्राम शिलाको किनबेच गर्नु हुँदैन। पापसँग डराउने मान्छेहरूले सधैँभरि सारा पाप नाश गर्ने वासुदेव भगवानको स्मरण गर्नुपर्छ। इन्द्रिय दमनपूर्वक घोर जङ्गलमा तपस्या गर्नाले मनुष्य जुन फल पाउँछ त्यो फल गरुडध्वज विष्णुको स्मरण गर्नाले नै पाउँछ। अज्ञानले वशीभूत भएर जानी नजानी धेरै प्रकारको पाप गर्ने मनुष्यले पनि सारा पाप गर्ने हरिलाई सम्झेर नमस्कार गर्यो भने त्यो जन नरक जाँदैन। पृथ्वीमा जति तीर्थ छन् अनि जति पुण्य स्थानहरू छन्, विष्णुको नामको कीर्तनले नै ती सबैमा गरिएको पुण्यफल प्राप्ति हुन्छ। सार्ग धनुर्धारी शरणागतवत्सल विष्णु भगवानको शरणमा जो व्यक्ति पर्दछ तिनीहरूले नै यमराजलाई देख्नुपर्छ, न त तिनीहरू नरजमै जान्छन्। नारी जातिहरू त धोका दिई झुक्क्याए, पर नारीको सतीत्व डगाउने विष्णुको त्यो भणुवा अंश नै शालिग्राम भएको हो। तसर्थ नारी जाति मात्रको अपमान गर्ने त्यो अंश हो भने ठानी शालिग्राम शिलालाई छुँदैनन् र पूजा पनि गर्दैनन्। त्यस्ताले त केवल शालिग्राम धोएको वा शालिग्राम चोबेको जललाई नै उनै साक्षात् निर्दोष अंशका त्रैलोक्यनाथ विष्णुको चरणोदक मानी ओम नमो वासुदेवाय भन्दै आचाएर शिरमा दिनहुँ छर्कने गरे पनि, अथवा प्रत्येक एकादशीको दिन व्रत बस्ने गरे पनि, तथा 12 महिनामा आउने त्यस पूर्णिमाको र मलमासमा पर्ने मलमासकै पूर्णिमाको कथा सुन्ने गरे मात्रै पनि सधैँ शालिग्रामको पूजा गरेको पुण्य फल पाउँदछ। अब तुलसीको महिमा। हे अगस्त्य मुनि, घाँस हुनु परोस् भन्ने सती वृन्दको श्रापले आफ्ना एक अंशले तुलसी भएका तुलसीका पातहरूले जो मनुष्य हरिको पूजा गर्दछ त्यो मनुष्यलाई पानीमाथि पानीमै रहेको कमलको पातलाई पानीले नभिजाए चाहिँ कुनै पापले पनि छुन सक्दैन। 1 तोला सुन या 4 तोला चाँदी दान गर्नाले जो फल प्राप्त हुन्छ त्यो फल कुनै पनि एकादशीको दिन तुलसी पत्रले हस्सीको पूजा गर्दा प्राप्त हुन्छ। एकादशीका दिन तुलसी पत्रले पूजा गर्दा भगवान विष्णु जस्तो प्रसन्न हुनुहुन्छ त्यस्तो प्रसन्नता रत्नमणि, वैदुर्य मणि अनि मुगा आदिले पूजा गर्दा पनि प्रसन्न हुनुहुन्न। एकादशीको दिन जुन जनले तुलसीका मन्जिरहरूले केशव भगवानको पूजा गर्दछ त्यसले जन्मेदेखि गरेका पापका घुरान सबै बढार्दछ अनि जन्म जन्मान्तरका 10,000 वर्षदेखि गरी आएका आफ्ना सारा पाप खाक गरिदिन्छ। सधैँ दर्शन गरिएकी, सधैँ स्पर्शन गरिएकी, सधैँ ध्यान गरिएकी, सधैँ कीर्तन गरिएकी, सधैँ स्तुति गरिएकी, स्वयं रोपिएकी, स्वयं सोचिएकी, सधैँ पूजा गरिएकी र सधैँ ढोगिएकी तुलसी कल्याणकारी हुन्छन्। यी उक्त 9 प्रकारको जो जन प्रतिदिन तुलसीको भक्ति गर्दछ त्यस्ता जन हजारौँ करोडौँ युगसम्म हरिको घर वैकुण्ठ वास गर्दछन्। हे अगस्त्य मुनि, रोपिएको तुलसीले जति जरा फैलाउँछिन् त्यति 1000 युगसम्म रोप्नेको पुण्य फैलाउँछ।
फैलाउँछिन् अर्थात् बढाउँछिन्। हे अगस्त्य मुनि, जुन जनद्वारा रोपिएको तुलसी जबसम्म आफ्ना हाँगाबिँगा सागप्रसागहरूले र उनका बिया पुष्प र पत्रले पृथ्वी तलमा बढिरहन्छन्, ती पुरुषका कुलमा जो जो जन्मिएका छन्, जो जो पछि जन्मिनेछन् र जो जो बितिसके, ती सब जनको 2000 कल्प वर्षसम्म हरिको धाममा अर्थात् वैकुण्ठवास हुन्छ। हे अगस्त्य मुनि, झाङका झाङ तुलसीको झाडी रोप्नेले यमराजको दर्शन गर्नु पर्दैन, किनकि तुलसीको बुटो सबै पापलाई नाश गर्ने, चिताएको कल्याणकारी कुरो पुर्याउने, पुण्य दिने हुन्छ। जुन घरमा झाङिएको तुलसीको मठ हुन्छ, त्यो घर पुण्य तीर्थ समान हो। त्यहाँ यमराजका दूतहरू जाँदैनन्। जो जन आफ्ना घरको आँगनमा तुलसी रोप्दछ, ती जन त्यस तुलसीको बोटमा जति बीज र तुलसी दल हुन्छन्, अनि ती बीजका सन्तान दर सन्तान फैलिँदै चलिरहन्छन्। यति 1000 वर्षसम्म स्वर्गमा बस्दछन्। तुलसीको बासना सुँघेर प्रसन्न मन भएका पितृहरू गरुडमा चढेर चक्रमणि विष्णुको भवन वैकुण्ठमा जान्छन्। नमर्दाको दर्शन, गङ्गाको स्नान तथा तुलसीका झाडीको स्पर्शले यी तीनै अर्थात् यी तीनैको पुण्य उत्तिकै कहिएको छ। तुलसी रोप्नाले, हुर्काउनाले, सेच्नाले, दर्शन गर्नाले मात्रै पनि मनुष्यहरूले आफ्ना मन, वचन, शरीरले सञ्चय गरेको पापलाई डढाउँछन् अर्थात् विनाश गर्छ। जो जन तुलसीका मन्दिरहरूले नारायण हरिको पूजा गर्दछ, त्यो जन मरेपछि मुक्त हुन्छ। उसले फेरि गर्भवासको ओहोर दोहोर गर्नु पर्दैन। पुष्कर आदि तीर्थहरू तथा गङ्गा आदि नदीहरू पनि वासुदेव आदि देवताहरू सबै नै जो तुलसीको बोट रोपेर त्यहाँका पातले विष्णु भगवानको पूजा गर्दछ, त्यो त्यस्तो जन जहाँ भगवान चतुर्बाहु विष्णु रहनुहुन्छ, अन्तमा प्रसन्नतापूर्वक रहन पाउँदछ। यसकारण आफ्नो सदा कल्याण चाहने तर नर नारीले आफ्नै घर आँगनमा गहिरोसम्म जरा पुग्ने गरी मलिलो माटो भरी बनाएको मठमा तुलसी रोपी तिनै तुलसीको सधैँ पूजा गर्नुपर्दछ र पूजाको अन्तमा भक्तिपूर्वक यो स्तुति गर्नुपर्दछ अनि नम्रतापूर्वक ती तुलसीलाई ढोक्नु पर्दछ। या दृष्टा निखिला घसम घसमनि स्पृष्टा वपु पावनी, रोगाणामभिवन्दिता निरसनी सिक्तान् कत्रासिनी, प्रत्यासन विदायिनी भगवत कृष्णस्य आरोपिता, न्यास्यता तच्चरणे हे विमुक्ति फलदा, तस्यै तुलस्यै नमः। अर्थात् जसको दर्शनले समस्त पाप समूह शान्त हुन्छ, जसलाई छुनाले शरीर पवित्र हुन्छ, जसलाई ढोक्नाले सारा रोगहरू नासिन्छन्, जसको जल मस्तकमा सेचन गर्यो भने यमराज पनि डराउँछन्, जसको पत्र शिरमा चढायो भने भगवान कृष्णको अत्यन्त नजिकै बस्न पाउने गराउँछिन्, भगवान चरण कमलमा चढायो भने मुक्ति दिलाउँछिन्, त्यस्तै तुलसीलाई नमस्कार छ। अब कुशको महिमा। झार हुनु परोस् भन्ने सती वृन्दाको श्रापले कुश रूपमा झार हुनुभएको कुश विष्णुका अधिकांश शक्तिशाली शक्ति रहेका छन्। भाद्र कृष्ण औँसी अर्थात् कुशी औँसीका दिन झरै समेत उखेलेर राखेको कुश फेरि अर्को कुशी औँसी नआएसम्म पवित्रै रहन्छ। अरू दिन उखेलेका चाहिँ त्यसै दिनभरि मात्र पवित्र रहन्छन्। कुश अत्यन्त पवित्र र पुण्यदायी झार हो। काँचो दुधमा दुध मात्रा अनुसार 2-4 बोट हरियो कुश हालेर राखिदियो भने त्यो दिनभरि त्यो दुध फाट्दैन। ग्रहण लागेको बेलामा घरमा राखेको पानीमा कुश हालेर राखिदियो भने ग्रहण लाग्दा हुने वातावरणको दूषित दोष तथा पानीमा पर्दैन। समस्त देव कार्यमा तथा समस्त पितृ कार्यमा अनि देव मन्त्र र चण्डी मन्त्र जस्ता पवित्र मन्त्रहरूले कुनै वस्तुलाई मन्त्रले कार्यमा एवं वेदका मन्त्रहरू पढेर गरिने समस्त संस्कार एवं हवन कार्यहरूमा अनि प्रतिज्ञा गर्ने काममा, दान गर्ने काममा, सङ्कल्प गरिने काममा, गरिने महादानहरूमा कुश नभई हुँदैन। तिल, जौ, जल यी 3 शक्ति सहितका ब्रह्मा विष्णु महेश्वर रूप 3 टुक्रा कुश हातमा लिएर गरिएको समर्पण कार्य उसैले वा उसका सन्तानले फर्कायो वा खोस्यो भने त्यस्तो खोस्ने जनको आपताली नै पर्छ या दुर्गति हुन्छ। कुश छोएर वा लिएर झुटो बोल्यो या क्रिया हाले त्यस्तालाई कोड निस्कन्छ। वेदका मन्त्रहरूले मन्त्रको कुशले मात्र पितृहरू भाठौँ
पिण्ड पानीको सारत्व र समाचार पुर्याउँछ। देवताहरूलाई हबीको भाग दिलाउँछ। मन्त्री एक वस्तुमा विष्णु शक्ति सम्पन्न गराउँछ, अर्थात् हरेक पवित्र कार्यलाई सुसम्पन्न पार्दछ। कुश चोबेको जललाई विष्णुको चरणोदक नै मानिन्छ। यसै कुशले जल छर्किएर अभिषेक गरिन्छ। अछुत कसैले छोएर वा छोएर अशुद्ध भएको वस्तुलाई कुश जलले शुद्ध पवित्र पारिन्छ। यसकारण सबैले कुशलाई साक्षात् विष्णु स्वरूप नै मान्दछन् र मान्नु पनि पर्दछ। पहिलेका राजाहरूले देवी देवताको पूजा आज चलाउन कुशमाथि दान गरेको भूमि पनि पछिकाले हडपेर भोग गरे अथवा रैकर्ममा गाभे भने यस्ताहरूको पनि 40 वर्षभित्रै चिल्ली बिचल्ली हुन्छ। तसर्थ कुशको अपमान गर्नु साक्षात् विष्णुको नै अपमान गर्नु जस्तै हो, किनकि प्रत्येक वनस्पतिमा सधैँ कुनै न कुनै गुण अवश्य रहेको हुन्छ, त कुशमा साक्षात् विष्णु नै रहनु भएको हुन्छ। त्यसैले तिल जौ जल सहितको कुश पक्रेर सङ्कल्प गर्दा पहिले हरि ओम तत्सत् भनिन्छ, अर्थात् ओम माने सत्व रजतम मिलेको शक्ति, ओम नै हरि यानि विष्णु हो, तत माने त्यो विष्णु नै सत्य यानि सत्य वस्तु हो। तसर्थ त्यो कुश रूप विष्णुलाई समातेर या म यो सङ्कल्प गर्दैछु। त्यसरी सङ्कल्प गरेको वस्तु जो हडपन्छ त्यो अवश्य नासिन्छ। पिपलको महिमा। सत्य वृन्दाको रुख हुनुपर्छ भन्ने सत्य श्रापले गर्दा आफ्नो कुनै एक अंशले विष्णु भगवान पिपलको रुख हुनुभयो। तसर्थ पिपलको रुखलाई मान्छेहरू साक्षात् विष्णु रूप जस्तै ठानेर नर वा नारी सबैले प्रयत्नपूर्वक प्रत्येक शनिश्चरबार मात्र पूजा गरून्। जीवनमा बार नसके पनि एकपल्ट त शनिबारको दिन पारेर यथाशक्ति गरी पिपलको प्रदक्षिणा 1 लाख अवश्य पुर्याउनु। पिपलको फल पाकेको महिनामा बन्द्या नारीले यदि शनिबारको दिन पारी पिपलको रुखमुनि विधिपूर्वक राधा दामोदरको यनि लक्ष्मी नारायणको पूजा गरून् र राधा दामोदरको स्वरूप मानेर ब्राह्मण दम्पतिलाई श्रद्धा शक्ति भक्तिपूर्वक यथेष्ट भोजन गराई दक्षिणा दिइसकेपछि नबोलिकन एकदम मौनतापूर्वक आफू पनि भोजन गरून्। त्यसपछि आउने कुनै दिन पनि पर सरेको चौथो रात बितेको भोलिपल्टको दिनमा गाईको दुधमा पिपलका पाकेका फल 2 तोला जतिको खिर पकाएर त्यो दिन त्यो खिर मात्र खाउन् त एकदम बन्द्या नारी पनि छोरै पाउने गरी सिधा अङ्ग प्रत्यङ्गका पति सम्भोगले गर्भिडी हुन्छे भने अरू छोरी मात्र पाउनेको त कुरै छैन। त्यस्तै प्रति शनिबार पिपलको पूजा गरेर फलामको दक्षिणा चढाउनेलाई 7.5 शनि दशा हुनेलाई शनिश्चरले पिर्दैन। अनि पिपलको पूजा दर्शन स्पर्श प्रदक्षिणा यी सबै शनिश्चरबार मात्रै गर्नुपर्छ, किनकि पिपलको रुखमा मात्रै शनिश्चरले टिक्ने ठाउँ पाएकाले अरू बार गर्यो भने शनि रिसाउँछन् र त्यो पूजन आदि गर्ने मनुष्य सदा महादरिद्र रहन्छ। किनकि पिपलको वृक्षमा शनिश्चरको पनि बास छ र अरू भूतप्रेत पिशाच राक्षस साकिनी डाकिनी आदिको बास पनि छ। तिनीहरूलाई त्यहाँ बस्नका लागि भगवान विष्णुले नै अभय दान दिनुभएको छ। यसैले पिपलको बोट नजिकैको घरमा पिशाचदेखि डराउने प्रीतिहरू जाँदैनन्। प्राप्त मध्याह्न समय आधा रातमा भूतप्रेत पिशाच नाच्ने हुनाले त्यो लाग्छ भनेर मानिसहरू पिपलको बोट भएको ठाउँमा त्यतिखेर जाँदैनन् र केटाकेटीलाई पनि जान दिँदैनन्, निगरानी राख्दछन्। यसै कारण भूतप्रेत आदिको आश्रय स्थानमा भएको पिपलको रुख काट्नाले या उसको दाउरा बाल्नाले त्यो काटेको वा बालेको व्यक्तिको अप्ताली नै पर्छ, किनकि पिपलको वृक्ष भूत प्रेतादिको निवास स्थान हो र वृन्दाका श्रापले पिरिएका साक्षात् विष्णुको स्वरूप नै हो। हे अगस्त मुनि, यसरी वृन्दाको सत्य देखाउने काम सके शिवजीसँग बिदा भई विष्णु भगवान वैकुण्ठ धाम गएपछि शिवजी आफ्नो काम फत्ते पारी हर्षले साँढेमा चढे सकल देवता अघि पछि लगाए अनेक खुसीका बाजा बजाई अप्सराले नाचे गन्धर्वले गाना गाई पुष्प वृष्टि गर्दै कैलाशमा प्रवेश गर्नुभयो अनि प्रथम गणसहित शिवशक्ति स्वरूपले रहनुभयो। त्यसपछि सबै देवताहरू महादेवसित बिदा मागेर आफ्ना आश्रममा गई आनन्दपूर्वक रहन लागे। हे अगस्त मुनि, अब पातालका कुरा कहन्छु, तिमी ध्यानपूर्वक सुन। पार्वतीको आज्ञाले अश्वत्थामा ऋषि सप्त पातालको मूल रसातलमा पुगे। कस्तो पातालमा भन्ने, सूर्यको प्रकाश चाहिँ प्रकाशमान भएको अनेक प्रकारका रत्नहरू जडेर बनाइएको सुवर्णको पुरीमा असङ्ख्य सम्पत्ति भएका शेषनाग, तक्षकनाग, कर्कोटे नाग, पद्मनाग, शङ्खनाग, कुलिक नाग,
र करुण नाग बसेका र नागिनीहरू पनि हिरा मोती मडी माडिके आदिका गहना एवं उत्तम उत्तम वस्त्रालङ्कार पहिरी उभन्दा उराम्री भएर बसेका त्यस्तो स्थानमा पुगेपछि अश्वत्थामाले हे शेषनाथ, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरको व्रत गराई जो दुखी छन्, जो दरिद्री छन्, तिनको उद्धार गर्न म यहाँ आएको हुँ। यहाँ कोही दुखी छन् कि भनी सोधे। अश्वत्थामाको वचन सुनि शेषनागले भने, हे ऋषि, यहाँ उस्ता दुखी र दरिद्री कोही पनि छैनन्। त्यहाँ त्यस वनको नजिकै शङ्खचूड नगर, रत्नचूड नगर, कृपादन्त नगर, धार्तराष्ट्र नागको घर छ। तिनका स्त्रीहरू साह्रै कष्टमा छन्, त्यही गएर सुध्याउनु। यति शेषनागले भनेपछि अश्वत्थामा तिनै नागिनीहरू कहाँ गए। ती शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती र कृपदन्त नागकी स्त्री ती मृगावती एवं धार्तराष्ट्र नागकी स्त्री मदनावती थिए। ती तीन नागिनी परस्पर अत्यन्त प्रीतिले बस्दा दैव संयोगले दुःख पाई घरमा बस्न नसके ती चारैजना नागहरू परदेश गएका थिए। अनि नागिनीहरू पनि पति परदेश गएपछि चारैजनाले सल्लाह गरी घर छाडेर वनमा बसी दुःखका दिन बिताउन लागिरहेका छन्। ती नागिनीहरू दुःखमा परेपछि महासत्यवादिनी थिए। नागहरू परदेश लागेको 12 वर्ष बिता पनि नागहरूले नागिनीहरूको र नागिनीहरूले नागहरूको केही समाचार पाउन सकेका थिएनन्। अश्वत्थामा ऋषि त्यस्ता दुःखका सिन्धुका डुबिरहेका ती नागिनीहरूलाई हपार्दै उहीँ पुगे। ती नागिनीहरूले सुनेर को हपार्दछ भनी गुफाबाट निस्केर हेरे अनि अश्वत्थामा ऋषिलाई देखेर सोधे, हे अश्वत्थामा ऋषि, आज हामी पापिनी दुखिनीका घर के कामले आउनुभयो? तब अश्वत्थामा भन्दछन्, हे नागिनी हो, पार्वतीको आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जो सन्तानहीन छन्, तिनको उद्धार गर्न आएको हुँ। यति अश्वत्थामाको वचन सुनि नागिनीहरूले मनमा आनन्द मानी, हे ऋषिश्वर, हामी दुखी पनि छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, हाम्रा सन्तान पनि छैनन्, पुरुष पनि छैन, अत हामीलाई त्यो व्रत अवश्य गराउनुहोस् भनी नागहरू परदेश गएको र आफूले दुःख पाएको सबै विस्तार गरिसके। आदरपूर्वक उनलाई आसनमा बसाले अनि अश्वत्थामा भन्दछन्, हे नागिनी हो, ध्यानपूर्वक सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाहुन भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि भन्दछु। पौष शुक्ल पूर्णिमादेखि हात गोडाका नङ काटेर स्नान गरी पवित्र भई एक भक्ति रही एक चित्त गरी मेरो फलानु काम सिद्ध होस् भनी नित्य मध्याह्न कालमा श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र उनकै कथा सुन्नु। माघ शुक्ल पूर्णिमाको दिन 108 रोटी, 108 अक्षता, 108 बेली पुष्प, 108 एकेसूत्र, 108 पान, 108 कुटका सुपारी, जौ तिल फलफुल आदि सबै 108 सगुन समेत नाना उपचार तयार पारेर आर्सीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु र श्रीखण्ड, रक्त, चन्दन, सिन्दुर, अबिर, पुष्पमाला चढाई धूप दीप नैवेद्य वस्त्र भेटी अर्पण गर्नु। यसरी पूजा सकेर अर्घ दिनु अनि प्रसाद झिकेर अष्टोत्तर 100मा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई र छोरा नभए मित छोरालाई तथा मित छोरा पनि नभए मेरो फलानु काममा पूर्ण होस् भनेर गङ्गामा बगाउनु र 100 रोटी आफूले फलार गर्नु अनि रात्रिमा जागराम बस्नु। यति गरेपछि तिमीहरूको दुःख नाश होला, यसमा अन्यथा नमाने। यति अश्वत्थामाले भनेको सुनि नागिनहरू खुसी भई भन्न लागे, हे अश्वत्थामा ऋषि, हामी स्त्री जातिलाई त्यस्तो ज्ञान कहाँबाट प्राप्त हुन्छ? तपाईँ बसेर त्यो व्रत गराए हामी अभागिनीहरूको उद्धार गरिदिनुहोस्। यति भनी ऋषिलाई सम्मानपूर्वक घर लगेर बसाइराखे। त्यसपछि पौष शुक्ल पूर्णिमा आयो र विधिपूर्वक व्रत आरम्भ गराए। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार गराए स्वस्थानी परमेश्वरको पूजा गराए। पूजा सकिएपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दि जप पाठ ध्यान स्तुति गर। अनि नागिनीहरूले अञ्जली जोरी, हे ईश्वरी, हामी दुखियाहरूको पूजाले प्रसन्न भई यो दुःखको समुद्रबाट पार लगाउनुहोस् भनेर स्तुति गर्दा गर्दै पूर्व दिशाबाट हजारौं सूर्यको जस्तै तेज भएकी श्री स्वस्थानी परमेश्वरी प्रकट भएर दर्शन दिए। हे नागिनी हो, तिमीहरूको श्रद्धा भक्तिले म अत्यन्त प्रसन्न भए, वरदान माग भन्नुभयो। अनि ती नागिनीहरूले बिन्ती गरे, हे ईश्वरी, हामी दुखीहरूको दुःख हरण होस्, हाम्रा स्वामीहरू चाँडै आइपुगुन् भनी
वर मागे अनि ईश्वरीले तथास्तु भनी वरदान दिइन्। त्यसपछि प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले परदेशबाट नागहरू आइपुगेर नागिनीहरूले मनमा आनन्द मानी धन्य धन्य स्वस्थानी परमेश्वरी भनी प्रसाद झिकेर 8 रोटी 8 अक्षता 8 बेली पुष्प 8 पाना 8 गुटका सुपारी सगुन समेत आफ्ना पतिलाई दिएर दण्डवत प्रणाम गरे अनि अस्वस्थमा ऋषिलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यस्तै दिनदेखि ती नागिनीहरू असङ्ख्य सम्पत्ति पाएर आनन्दले रहँदा भए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघमत्मे कुमारवर्ते संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां नागिनी व्रतकरणम नाम अष्टादशो अध्याय। यसरी 18औं अध्यायमा जालन्धरको मृत्यु, वृन्दाले सरापेर विष्णु चाहिँ शिला वृक्ष रुख हुनु परेको र नागिनीहरूले श्री स्वस्थानी व्रतकथाको व्रत बसेपछि हजारौं वर्षदेखि हराएका नागहरू फेला परेको कुराहरू यसमा सविस्तार वर्णन गरियो। अब कथाको अन्तिममा गरिने नित्य कथा सुन्नको लागि समस्त भक्तजनहरूले हातमा पुष्प अक्षता र चन्दन लिएर हात जोड्नुहोला। उपनयतु मङ्गल व सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जने पृथ्वी शास्यशालिनी देश शोभरित ब्रह्माण्ड सन्तु निर्भय अपुत्र पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि शर्माणि वसन्ति तत्र यत्र च्युतोद्धार कथा प्रसंग या कुन्द तुषारहार धवलया शुभ्र वस्त्रावृताय बीडापर वर्णित कराया श्वेत पद्मसना या ब्रह्माच्युत शंकर प्रवृत्ति वीरवेद सदा वन्दिता सामंगपति सरस्वती भगवती निषे जाण्डे बाहा कायेन वाचा मनसेन्द्रिय वा बुद्ध्यत्म मना वा प्रकृति स्वभावत करोमि यद्यत्म संकल्प परस्मै नारायण एति सम्परे तथा श्री स्वस्थानी दिव्यार्णमस्तु। कथा सुन्ने सबै भक्तजनहरूले पुष्पाञ्जली चढाई दण्डवत गर्नु र आफ्नो इच्छित वर माग्नु। श्री स्वस्थानी माताको जय।